आजको सत्संग समारोहमा समुपस्थिति सम्पूर्ण भक्तवृन्द मेरो तर्फबाट हाम्रो तर्फबाट स्वागत गर्दछौँ। कृष्ण कन्हैया लाल की, वृन्दावन बिहारी लाल की। पहिला हामीले बुझ्नु पर्यो सत्संग। सत्संग भनेको के हो? हामीले नाम चाहिँ सुनेका छौँ सत्संग भन्ने, तर नामको अर्थ के हो भने सत्संग भनेको साधुको सङ्गत, साधुको हो जसको मन निरन्तर हरिमा लागेको छ, कृष्णमा लागेको छ। हरिरेव जगति जगत्रेव हरि, हरि तो हरि नै भिन्न तनु, इति यस्य मति परमार्थ गति। साधुको हो भने जसले यो हरि र जगतलाई एउटै देख्छ, भगवान कृष्ण र यो सम्पूर्ण जगतलाई एउटै देख्छ। आफ्नो र अर्को भन्ने भेद जसमा रहँदैन त्यही हो साधु। साधुको सङ्गत गर्नेवाला साधु नै हुन्छ। हामीले जस्ताको सङ्गत गर्दछौँ हामी त्यस्तै बन्दछौँ। शास्त्रले भन्छ बरु साधुको सङ्गत गर्न सकिएन भने केही बिग्रदैन, तर दुष्टको सङ्गत गर्यो भने चाहिँ हाम्रो सर्वनाश हुन्छ। सङ्गत नै सबैभन्दा ठुलो कुरा हो। सङ्गतबाट नै हामीमा संस्कार सर्दछ। त्यसैले जस्ताको सङ्गत गरौँ त्यस्तै। जैसा करेगा संग वैसा ही चढेगा रङ्ग। हामीले पानीमा रातो रङ्ग मिसायो भने रातै हुन्छ, कालो रङ्ग मिसायो भने कालै हुन्छ। त्यो जब एउटा किरोले फुलको सङ्गत गर्यो भने यो फुल राम्रो वस्तुको सङ्गत गर्यो, त्यो किरोले फुलको सङ्गत गरेको कारणले गर्दा त्यो किरो पनि भगवानको मूर्तिमा चढ्न पुग्दछ। त्यसैले महापुरुषको सङ्गत गर्नुपर्छ। पहिलो नम्बरमा हाम्रो लक्ष्य के हो भने भगवानलाई प्राप्ति गर्नु, भगवान श्रीकृष्णलाई प्राप्ति गर्नु। त श्रीकृष्णको हो। हाम्रा शास्त्रहरूले के भन्छन् त भन्ने सगुण रूप भगवानका दुईवटा रूप छन्। सगुण साकार भक्त, जुन सगुण आकारलाई मान्ने भक्तहरू छन् भने सगुण रूपलाई मान्दछन्। सगुण रूप भनेको भगवान श्रीकृष्ण बाँसुरी लिनुभएका, वृन्दावनमा विराजमान हुनुभएका गोपिनीहरूका परम प्यारा भगवान कृष्ण हुनुहुन्छ। यो सगुण रूपका कृष्ण हुन्। मूर्ति आदि भगवानको सगुण रूप हुन्। र अर्को रूपमा जो निर्गुण निराकारका उपासकका भक्तहरू हुन्छ, निर्गुण निराकारमा चाहिँ भगवानको आकार हुँदैन, जसलाई भगवानलाई आत्मा रूपले, उनै कृष्ण भगवानलाई आत्मा रूपले चिन्न सकिन्छ। भगवान कृष्ण नै आत्मा हो। आत्मा के हो त भने यो आत्मा व्यापक छ। जसरी आकाश व्यापक छ। यो प्रवचन हजुरहरूले बुझ्नु भएको छैन भने सोध्दा पनि हुन्छ है, किनभने हजुरहरूले अब यो प्रवचनहरूलाई धेरै सुन्नु भएको छैन भनेदेखि त्यो नबुझ्न पनि सकिन्छ, यो बुझ्न कठिन हुन्छ। त्यसैले बुझ्नु भएन भने सोध्दा पनि हुन्छ। आत्मा कस्तो हो त हामीले बुझ्नुपर्छ। हाम्रो लक्ष्य के हो भने हामीले आत्मा स्वरूपलाई चिन्नु। जसरी रज्जु खन्ने परिज्ञाते सर्परूपो न तिष्ठति। आत्मामा नै यो सम्पूर्ण संसार देखिएको छ भनिएको छ। यो दर्शनले र वैज्ञानिक ढङ्गले पनि हेर्दाखेरि यो सम्पूर्ण जगत चाहिँ आत्मामा नै देखिएको छ भनेको छ। यो आत्मालाई जगतले छोपेको छ। जसरी त्यो डोरी हुन्छ, त्यो डोरीलाई हामीले मन्द अन्धकारमा, गाढा उज्यालो र गाढा अन्धकारमा सर्पभ्रम हामीलाई डोरीमा पर्दैन। मन्द अन्धकारमा मात्रै त्यो डोरीमा सर्पको भ्रम पर्छ। त्यस्तै गरी यो ब्रह्ममा, ब्रह्म भन्नु, आत्मा भन्नु, कृष्ण भन्नु, शिव भन्नु, राम भन्नु, हरि भन्नु एउटै हो। तिनै हरिमा
तिनै कृष्णमा नै, तिनै आत्मामा नै यो जसरी त्यो डोरीमा सर्पको भ्रम पर्यो त्यस्तै गरी यो जगतको भ्रम पर्यो। शास्त्रले भन्छ, ज्ञानीहरूले भन्छन्, दर्शनले भन्छ कि यो जगत नै छैन। यो जगत त भगवानका भक्तहरूले यो जगतलाई भगवतमय दृष्टिले हेर्छन्। त्यो पनि भगवान, ऊ पनि भगवान, भगवानदेखि भिन्न अरू केही पनि छैन भन्ने भगवानका उपासकले, जो दार्शनिकहरूले भन्दछन् कि यो जगतै छैन, यो जगत त केवल जसरी त्यो डोरीमा सर्प छैन भ्रमले देखिन्छ त्यस्तै गरी ब्रह्ममा जगत छैन। जगतै छैन, केवल ब्रह्म नै हो। ब्रह्मको ज्ञान भइसकेपछि जगत हराएर ब्रह्म रूपमा ती व्यक्तिहरू स्थित हुन्छन् भनेको छ। यो हो दर्शनका कुरा। अब हामीले व्यवहारिक कुरा गरौँ। हाम्रो लक्ष्य के हो? हामी जसरी भए पनि हामीलाई सुख प्राप्त गर्ने इच्छा हुन्छ। जे गरेर भए पनि हाम्रो लक्ष्य के हो त भने सुख आओस्, दुःख हटोस्। चाहन्छौँ यो, तर दुःखै पाइन्छ। किन यस्तो भएको छ भने यो सुख र दुःख भनेको चाहिँ मनको धर्म हो। जति बेलासम्म हाम्रा मनमा कुराहरू फुर्न थाल्दछन्, म चुप लाएर बसेको छु, म बोलेको छैन, म ध्यानी हुँ भनेर ध्यान गरेर बस्दा नि उसको मन चल्यो भने त्यो ध्यानी होइन। सबैभन्दा ठुलो चाहिँ छ यो हाम्रो मन। अन्तःकरण भनिन्छ यसलाई। मन, बुद्धि, चित्त, अहङ्कार। यो मन नै हाम्रो ठुलो शत्रु छ, मन नै हाम्रो मित्र छ। हामीलाई सुख दिनेवाला पनि यो मन नै हो, दुःख दिनेवाला पनि मनै हो। हामीलाई कसैले न त सुख नै दिएका छन्, न कसैले दुःख नै दिएका छन्। सबै सुख दुःख भनेको हाम्रो यो मनको धर्म हो। मन यस्तो छ कि यो मनलाई तहलाउन धेरै नै गाह्रो छ। त्यो मनमा अनेकौँ कुराहरू हामीले कहिले सद कुराहरू पनि, राम्रो कुरा पनि आउँछ मनमा, नराम्रो कुरो पनि आउँछ। त्यो नराम्रो कुरोलाई हटाउने साधन भनेको हामीभित्र विवेक छ। विवेक परमात्माले दिनुभएको छ। पशुहरूमा चाहिँ विवेक हुँदैन। पशुहरूमा विवेक हुने भएदेखि हामीले गाई बस्तुको व्यवहार हेरौँ। गाई र बाछोलाई सँगै भिरमा चराउन गयौँ भनेदेखि सप्रिएको घाँस देख्यो भने त्यो गाईले बाछोलाई हानेर लडाएर त्यो सप्रिएको घाँस खान्छ। आफ्नै सन्तान त्यो लडेर मर्छ भन्ने कुरा त्यो विवेक पशुमा हुँदैन। अब माया छैन भनौँ भने त्यो गाईले आफ्नो बाछाको लागि दुध लुकाएर दिन्छ। शास्त्रले भन्छ, आयुर्वेदले भन्छ, दुध लुकाउने गाईको दुध अमृत हो, दुध नलुकाउने गाईको दुध विष हो। यो आयुर्वेदले। त्यो जुन गाईले दुध लुकाउँछ भने त्यो दुध हामीले पान गऱ्यौँ भनेदेखि त्यो गाईको दुध चाहिँ हामीलाई फाइदा गर्छ। गाईको स्वभावै हो कि दुध लुकाउने। त दुध नलुकाउने गाई छ भने दोहेर हेर्दाखेरि थाहा हुन्छ नि जुन्ने व्यक्तिलाई यो गाईले दुध लुकाएको छ। त दुध नलुकाउने गाईको दुध चाहिँ त्यो विष हो। त्यसले हामीले पान गर्यो भने त्यो दुधले हाम्रो शरीरलाई फाइदा गर्दैन। आहार शुद्ध हो। हाम्रो पहिला हाम्रो विचार शुद्धि हुनको लागि आहार शुद्धि चाहियो। हाम्रो आहारबाट नै हाम्रो बुद्धि बनेको हुन्छ। आहारले हाम्रो बुद्धि बनाउँदछ। हामीले कस्तो आहार गरेका छौँ, हाम्रो विहार कस्तो छ, कहाँ कहाँ हामी हिँड्छौँ, त्यहाँबाट हाम्रो बुद्धि बन्दछ। कस्तो कस्तो हामीले विचार गर्छौँ त्यहाँबाट हाम्रो बुद्धिको निर्माण हुन्छ। त्यसैले पहिलो नम्बरमा हामीले आहार शुद्धि गर्नु पर्यो। आहार शुद्धि भन्नाले सात्विक, राजसी, तामसी भोजन हुन्छ। जसलाई अमिलो पिरो यस्तो खान मन लाग्छ भने त्यसले हाम्रो मनलाई चञ्चलता ल्याउँदछ। सादा, त्यसैले भोजन सादा गर्नु। भोजन बिग्रियो कि शरीर बिग्रियो, दिन बिग्रियो, जीवन बिग्रियो, मरण बिग्रियो। यो जुनी त पाइँदैन। यो मानव जुनी हामीले कति जुनी पार गरेर आयौँ। यो मानव जुनी अब यस्तै जुनी त पाइँदैन। मरिएर गइसकेपछि कि पशु नै हुने हो कि भगवानमा मिल्ने हो, दुईटा भन्ने उपाय हाम्रो छैन। कता पनि जाने हाम्रै हातमा छ। यो बाटो बताउने हाम्रो लक्ष्य भनेको हामीले नै निर्धारण गर्नु पर्यो। हाम्रो लक्ष्य के हो त भने भगवानलाई प्राप्ति गर्ने, भगवानलाई चिन्ने,
सबै यो भगवतदेखि भगवानदेखि बाहेक अरू रहेनछ, यो आफ्नो यो अर्को भनेर कहिले नछुट्याउने। हामीमा हेर्नुहोस् त कस्तो बुद्धि छ, व्यवहार छ। एउटै गाडीका सिटमा बसेका छौँ भने गाडीमा हिँड्दाखेरि अमेरिकाबाट छोराको फोन आयो भने, छोरो बिरामी भएको फोन आयो भने हामीलाई कति चिन्ता हुन्छ, हामी रुन लाग्छौँ। छोरो बिरामी छ अरे विदेशमा, अब मेरो के हाल होला भनेर रुन्छौँ। अब त्यही सिटमा नजिकै बसेको व्यक्ति त्यही मर्यो भने हामीलाई चिन्ता लाग्दैन, किनभने त्यो आफ्नो होइन, त्यो अर्को मरेको हो। उता छोरो बिरामी हुँदा चाहिँ त्यत्रो चिन्ता छ, मान्छे नै मरिसक्दा चिन्ता छैन। जति बेलासम्म हाम्रो मनमा यो भावना आउँछ, हामीले त्यो मनमा यो कुरो आयो कि म अज्ञानी छु, मेरो यो बुद्धिलाई मैले हटाउनुपर्छ, यो पनि आफ्नै हो, सबै आफ्नो रूपले हेऱ्यो भने हामीलाई कहिले पनि दुःखले छुने छैन पहिलो नम्बरमा। र आसक्ति, हामीलाई यो प्राप्त गर्न पाए हुन्थ्यो, प्राप्त गर्ने बाहिरी साधनबाट पाएको चिजले हामीलाई कहिल्यै सुख शान्ति दिँदैन। हेर्नुहोस् त, हामीलाई सुख शान्ति दिने भए पोहोर परार किनेका सामग्रीले अहिले हामीलाई पुगेको छैन, फेरि अरू ल्याउँ जस्तो लागिसक्छ। पल्लो घरमा एउटा सामग्री देख्यो त्यस्तै किन्न मन लाग्छ, फेरि अर्को लाग्यो, अर्को समयपछि फेरि बजारमा अर्को देखिन्छ त्यो ल्याउन मन लाग्छ। बाहिरी पदार्थबाट हामीलाई शान्ति छैन। त शान्ति पाउने हो भने हामीले एसएलसी पास भएका बेलामा, हामी एसएलसी पास भइयो रे, उत्तीर्ण भइयो रे भन्ने खबर सुन्ने बित्तिकै पनि हामीलाई कति हर्क हुन्छ। पास भइयो रे भन्दा हर्क हुन्छ, भोलि बेलादेखि त्यो हर्क खुसी फेरि घट्दै जान्छ, घट्दै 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 गएर फेरि दुःख सुरु भइहाल्छ। तीबाट पाइएका सुख जति छन् ती सुख भनेका क्षणिक सुख हुन्, बाहिरी विषय, यसलाई भनिन्छ विषय। विषयबाट पाइने सुख सुख होइन। जुन सुख हो, सुख के हो त भने भगवान श्री कृष्ण नै सुख रूप हुनुहुन्छ। भगवानको नामै हो सुख रूप। भागवतमा भनिएको छ, सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादि हेतवे तापत्रय विनाशाय श्री कृष्णाय वयं नमः। भगवान त शत्रु पनि हुनुहुन्छ। शत्रु भनेको कस्तो हुनुहुन्छ त भने भगवान कृष्णको नाशै हुँदैन। भगवान कृष्णलाई भागवतमा लीलाहरूका लागि सगुण रूपले भगवानले अवतार लिनुभएको, भगवानले जन्म लिनुभएको भन्ने प्रसङ्ग आउँछ सारा पुराण आदि शास्त्रहरूमा। तर भगवान आत्माको न त जन्म नै छ न त मृत्यु नै छ। न जायते म्रियते वा कदाचित् नायं भूत्वा भविता वा न भूयात् अजो नित्यः शाश्वतोऽयं पुराणो न हन्यते हन्यमाने शरीरे। मर्छ केवल शरीर, त्यो आत्मा त न त जन्मन्छ नै न त मर्दछ। हाम्रो जन्म मरण भनेको के हो त? जन्मनु भनेको के हो र मर्नु भनेको के हो त? यसको परिभाषामा पहिला नहुनु, अहिले हुनु जन्म, अहिले भएर पछि नहुनु मरण। अहिले छ पछि रहँदैन त्यो मरण हो, पहिला थिएन अहिले छ यो जन्म हो। यो जन्म भनेको केवल शरीरको हुन्छ, आत्माको हुँदैन। यो शरीर जन्मनु मर्नुको प्रक्रियालाई गीताजीमा भगवान कृष्णले अर्जुनजीलाई बताउनु भएको छ। वासांसि जीर्णानि यथा विहाय नवानि गृह्णाति नरोपराणि तथा शरीराणि विहाय जीर्णा नन्यानि संयाति नवानि देहि। जसरी हामीले यो कपडा लगाउँछौँ, कपडा लगाइसकेपछि कयौँ समयपछि यो कपडा पुरानो हुन्छ, फाट्छ। फाटिसकेपछि अब हामीले फेरि अर्को कपडा किनेर लगाउँछौँ आफ्नो शरीर रक्षाको लागि। शरीरलाई भनिएको छ धर्मको साधन। यो शरीर नै रहेन भने त हामीले धर्म कसरी गर्ने? पहिला त शरीरको रक्षा गर्ने हो। धर्म गर्ने भन्दैमा शरीरलाई कष्ट दिएर धर्म हुँदैन। धर्म भनेको के हो त? पहिला अब यस क्रम अनुसार यो प्रवचन त 1 घन्टाले सुनेर त पुग्दैन। हाम्रो यो त 15 मिनटभन्दा समय छैन, के बताऊँ? धर्म के हो भने धारणा धर्म मिथ्या हो। धर्म भनेको आत्मनः प्रतिकूलानि परेषां न समाचरेत्।
जुन कुराले आफूलाई असर गर्दछ भने त्यो कुरा अरूलाई पनि नगर्नु एउटा धर्म। जुन कुराले हाम्रो अहित गर्छ भने त्यो कुरा अरूलाई पनि नगर्नु धर्म। धर्म भनेको केवल पूजापाती मात्रै होइन, व्यवहारिक रूपमा पनि हामीले अरूलाई जुन कुराले हाम्रो चित्त दुख्दछ भने त्यो कुरा अरूलाई पनि नभन्नु। तृतीय क्षमा दमोस्तेयम शौचम प्रिय निग्रह धीरविद्या सत्यम क्रोधो दशकम धर्म लक्षणम। यो भनिएको छ। धैर्यता हुनु पर्यो व्यक्तिमा। धैर्य गर्न सक्यो भनेदेखि एक दिन न एक दिन हामी आफ्नो लक्ष्यमा पुग्न सक्छौँ। धैर्य बिना यहाँ सायद सोस्तानीमा आउँछ गोमा ब्राह्मणीले कति धैर्य गरेर 7 वर्षमा विवाह हुँदा पनि आफ्नो पतिको सेवा गरिन् भने त्यो उनको धैर्यताको कारणले गर्दा उनका सन्तानले नवराजले आफ्नो राज्य पदलाई प्राप्त गरे। धैर्यताको फल। तृतीय क्षमा। क्षमा भनेको सहनशीलता। सहनशीलता पनि हुनु पर्यो। दम हाम्रा इन्द्रियहरूलाई निग्रह गर्नु पर्यो। इन्द्रियहरू भनेको त घोडा हुन्। यिनीहरूले आँखाले जे देख्यो त्यो प्राप्त गर्ने इच्छा नहुनु, नाकले जुन सुँघ्यो त्यो प्राप्त गर्ने इच्छा नहुनु, कानले जुन सुन्यो त्यो कुरा प्राप्त गर्ने इच्छा नहुनु। जुन कुरा चाहिँ हामीले यी इन्द्रियहरूद्वारा इन्द्रियहरूलाई भगवानमा लगाउनु। भागवतमा आउँछ सबै मन कृष्ण पदारविन्दयो बचाओसी वैकुण्ठ गुणानुवर्णने करो हरे मन्दिर मार्जनादिषु श्रुतिम चकाराच्युत सत्कथोदये। यी इन्द्रिय केका लागि बनेका छन् भने कथा सुन्न भनेर कान भने के गर्नु ती कुण्डल, दानै गर्न भनेर हात भने बाला बिरिके छर, जिप्रो पढ्न र मन्त्र जप्न भने यस्न स्वादका खातिर, यो चोला उपकार गर्न भने श्रृङ्गारमा के छर। हाम्रो लक्ष्य किन जन्मियो त भने उपकारको लागि, आफ्नो मात्र कल्याणको लागि होइन, लोकको पनि कल्याण होस्। हाम्रो लक्ष्य यो हो। जुन मन्त्र छ, मन्त्र भनेको जिब्रो पढ्न र मन्त्र जप्नको लागि मात्रै हो। भोजन गर्नका लागि यो जिब्रो छ, त्यहाँभन्दा बाहेक उसमा प्रयोग जिब्रो नलगाऊ। कान कथा सुन्नका लागि केवल कुण्डल भित्रका लागि मात्रै होइन। हात दान गर्नका लागि हात हुन्। बाला यी हातले दान गर्दैन भने भागवतमा सब अवस्था भनेको छ मरेको व्यक्तिको हात र यो हात एउटै हो। त्यसैले हाम्रो यो चोला भनेको के को लागि बनेको छ त भने उपकारको लागि, आफ्नो पनि हित होस् र अरूको पनि हित होस्। यो विचारले हामी सधैँ हुनुपर्दछ। भगवानको चिन्तन गर्दै निरन्तर हामीले सात्विक आहार गर्दै, हामीले निरन्तर सत्वगुणी विचार गर्दै, परमात्माको निरन्तर स्मरण गर्दै, चिन्तन गर्दै हाम्रो जीवन बितोस्। हाम्रो लक्ष्य यो हो। परमार्थको चिन्तन गर्ने हाम्रो लक्ष्य छ। त्यसैले भगवानको स्मरण, भगवान कृष्णको स्मरण सबैभन्दा पहिला भगवानको ध्यान गर्दा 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 जसरी कोमलकुटी हुन्छ, त्यो कोमलकुटीले किन भगवानको निरन्तर ध्यान गर्नु पर्दछ भनेको छ भने त्यो कोमलकुटीको छुट्टै सृष्टि भएको छैन। त्यो कोमलकुटीले माकुरोलाई लिएर जान्छ आफ्नो गुणमा लागिसकेपछि त्यो माकुरोले निरन्तर चिन्तन गर्छ कि मलाई यो कोमलकुटीले मार्छ, मलाई यो कोमलकुटीले मार्छ भनेर चिन्तन गर्दा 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 त्यो माकुरो नै कोमलकुटीमा परिणत हुन्छ। त्यसैले हामीले जेको निरन्तर चिन्तन गर्यौँ भने हामी त्यही रूपमा बदलिन्छौँ। त्यसैले हाम्रा शास्त्रहरूले भन्छ कि भगवानदेखि बाहेक अरूको चिन्तन गर्नु नै दुःख हो। भगवानदेखि बाहेक अरूको जति हामीले चिन्तन गर्दछौँ मनबाट त्यो दुःख हो। भगवानको चिन्तन गर्नु नै सुख प्राप्त गर्ने उपाय हो। भगवानलाई स्मरण गर्ने सुख प्राप्त गर्ने उपाय हो। त्यसै हुनाले भगवानको स्मरण, भगवान कृष्णको सेवा, भगवानको सेवा गर्दै निरन्तर सात्विक आहार विचार गर्दै हाम्रो दिन बितोस्।
समय लामो त छैन, अझै कति समय हजुरहरूलाई सुन्ने इच्छा होला। अझै अब यो लामो सफर प्रवचन भयो कि भन्ने हतार गर्नुभएको छ, फेरि हो कि होइन ढिला भयो कि भनेर अझै 15 मिनट जति गर्नु केही फरक पर्दैन। त्यसपछि एउटा छोटो कीर्तन होइन, त्यो सरस्वत्याष्टकम चाहिँ एउटा सरस्वत्याष्टकम गर्ने एउटा स्तोत्र गरौँ न त। एउटा तबला एकजना आउनु भयो भने भोलिको लागि हुन्छ भन्न खोजेँ मैले चाहिँ। सान्द्राम दाइ एउटा स्तोत्र गरौँ त्यसपछि तिम्रो माइक यता राख न, माइक 3टा माइक गर्थ्यो, माइकलाई चाहिँ 3-4 वटै राखेको हुन्छ।